नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। सो फेफुला नमस्कार यहाँहरू सबैजनालाई। विषयवस्तु त अब यहाँहरू सबैजनाले थाहा पाइसक्नु भएको छ होला, वास्तविक कुरा के हो भन्ने कुरा है। सामाजिक सञ्जाललाई यति साम्प्रदायिक तरिकाले प्रयोगमा ल्याइरहेको छ तपाईँ हामी सबैजनाले, यो एउटा आज मैले यो कुरा बोल्नै पर्ने अवस्था आइपुगेको छ। र विशेष गरेर गलत भ्रममा हामी सबैजना दौडेर चाहिँ यसरी आरोप प्रत्यारोप गरेर एकअर्कालाई गाली गलोज गरेर जसरी अगाडि आइरहेको छ त्यो एकदमै साम्प्रदायिकै हो। यदि यस्तै तरिकाले हिँड्यो भने त वास्तवमा हाम्रो देशमा अब गृहयुद्ध, जातीय युद्ध, धार्मिक युद्ध हुनु अब कुनै पनि बेर छैन, बेरै छैन। अब कतिखेर आगो सुल्किन्छ त्यो कसैलाई पनि थाहा छैन है। त्यसैले गर्दाखेरि म यसबारेमा अलिकति के कुरा राख्न चाहेँ आज भन्दाखेरि, मार्च मैले 22 तारिक हो क्या अरे एउटा स्ट्याटस मैले राखेको थिएँ। त्यो स्ट्याटसमा मैले के भनेको थिएँ भन्दाखेरि, मकवानपुरमा गरिब तामाङहरूलाई एउटा माफिया, त्यो हेटौँडा मकवानपुरमा चाहिँ कस्तो खालको एउटा माफिया षड्यन्त्रहरू, मान्छेले पैसा ठगेर खाने एउटा माफिया तयार भएको छ अरे भन्दाखेरि, मैले तपाईँलाई आरोप लगाइदियो, तँलाई म पुलिसमा गएर गाई काटेको नाममा आरोप लगाउँछु, तैँले मलाई यति लाख दिने भए त्यही होइन भने त जेल जान्छस् भनेर चाहिँ मान्छेहरूले त्यसरी हाउगुजी देखाइदिएको कारणले गर्दाखेरि आरोपित त्यसरी लाखौँको माफियाहरूको जुन एउटा षड्यन्त्र भइरहेको अवस्थामा र तिनजना व्यक्तिले एउटा आरोप लगाएको भरमा तिनजना गरिब तामाङहरूलाई आरोप लगाएर जेल प्रहरीले पक्राउ गरेको उसमा चाहिँ नेपाल तामाङ घेदुङ हाम्रो नेपाल तामाङ घेदुङ केन्द्रले चाहिँ एउटा जातीय यो एउटा विषम एउटा परिस्थिति यो एकदमै दुःखद छ। एउटा खानेले खान्छ, पूजा गर्नेले पूजा गर्छ, त्यो आफ्नो ठाउँमा छ, तर एउटा आरोप लगाएको भरमा सोझा सिधा गरिब तामाङहरूलाई आजीवन जिन्दगीभर जेल सर्नु पर्दाको दुःखद पीडा तपाईँ हामी सबैजनालाई छ। यो भन्दाखेरि मैले हिन्दू साथीहरूको धार्मिक आस्थामाथि वितृष्णा पैदा गर्न खोजेको होइन। यहाँ यस्तो त्यो मकवानपुरमा चाहिँ त्यस्तो भएकोले गर्दाखेरि चाहिँ ती आरोप लगाएको भरमा त कसैलाई अपराधी हो भनेर भन्न त आरोपको लगाएको भरमा त अपराधी भनेर पक्राउ गर्न त गलत छ नि त। प्रमाण सहित बिना प्रमाण आरोप लगाएको भरमा मान्छेलाई कारवाही गर्न मिल्छ। अहिले रेशम चौधरीलाई पनि त्यही आरोप लगाएको भरमा प्रमाण दिन सकेका छैन तर आरोप लगाएको भरमा अपराधी बनाएर जेल सर्नु जस्तो दुःखद पीडाहरू के हुनसक्छ। त्यसैले गर्दाखेरि हाम्रो भनाइ चाहिँ यही हो, अहिले समाज परिवर्तनशील छ, दुनियाँ परिवर्तनशील छ। आज राणा शासन ढल्यो होइन, सावंशीय राजतन्त्र ढल्यो, हुँदाहुँदा हामी अहिले जनयुद्धबाट यहाँ गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको अवस्थामा आइसक्दा पनि हाम्रो मानसिकता किन यति सङ्कीर्ण त, किन एकअर्कालाई हामी देखिसहँदैनौँ। हाम्रो विरुद्ध यो सानो सानो यो मास सानो सानो कुरालाई लिएर हामी किन एकअर्कामा बाजिरहेका छौँ। तपाईँ हाम्रो बाजी राखेको छ तर हाम्रो सिमाना रातो दिन त्यसैको एउटा फाइदा उठेर भारतले सिमाना हाम्रो कब्जा गरिरहेको छ। हाम्रो सयौँ भूमि जमिन हाम्रो मिचिरहेको छ भारतले, योतिर तपाईँ हाम्रो ध्यान किन जाँदैन। यत्रो बबन्डर मचाउन सक्ने विद्वान राष्ट्रवादी जनताहरू आज त्यो ठाउँमा गएर चाहिँ किन तपाईँहरू पहरेदारी गर्न सक्नुहुन्न। मासु खानु गल्ती अपराध होइन, जो म खाँदिन, म मुत पनि खाँदिन, मासु पनि खाँदिन, तर खान चाहने मान्छेलाई खान पाउने अधिकार किन छैन। आज म इजरायलमा काम गर्छु, इजरायलमा यहुदीहरू कट्टर यहुदी र कट्टर मुस्लिमहरू छ। यो देशमा सुँगुर वर्जित हुनुपर्ने, उनीहरू सुँगुर खान्न, तर सुँगुरको एउटा बुचर पसलटा छ, हरेक ठाउँमा बुचर पसल सुँगुर मासु बेच्ने ठाउँहरू राखिएको छ। जो इच्छा स्वेच्छाले जे मासु खान चाहन्छ त्यहाँनिर गएर किन्छ। हाम्रो नेपाली, फिलिपिनी, रसियन होइन, सबै जापानिज, चाइनिजहरू सबै त्यो पसलमा गएर हाम्रो एउटा अलग अलगै बुचर प्लस पसलहरू हुन्छ, त्यो पसलमा गएर हामीले आफ्नो सामानहरू हाम्रो शनिबार शुक्रबारको छुट्टीमा जाँदाखेरि हामी त्यो सामानहरू किन्छौँ, आफूलाई जुन मासु खानु मन लाग्छ त्यो मासु हामी खरिद गर्छौँ। भनेपछि
पूजा गर्नेले पूजा गर्नुहोस्, हामी त्यसमा कुनै पनि कसैको आस्थामाथि हामीले के अरे विरोध गर्नु, आस्थामाथि धुमिल्याउनु, आस्थालाई धुमिल्याउनु हाम्रो अधिकारै छैन। हामी सम्पूर्ण नेपाली जनताहरू सबैले आफ्नो धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ। गाई र गोरु कसले खाँदैन, कसको लागि? हामी एउटा हामी तामाङ, तपाईँहरूले तामाङ भन्नुभयो, तामाङ बुद्धिस्ट भनेर भन्नुभयो, तर तामाङ सम्पूर्ण बुद्धिस्ट छैन। तामाङहरू वास्तवमा भन्दाखेरि तामाङ राई लिम्बू भनेको प्राकृतिक पुजारी हो हामीहरू। हामी तामाङहरूलाई धर्म परिवर्तन गराएर बुद्धिस्ट बनाइएको छ। मैले यो कुरा अहिले बुझेको छु। वास्तवमा हामी तामाङहरू बुद्धिस्ट होइन, हामी तामाङहरू प्राकृतिक पुजारी हो। मेरो पुर्ख्यौलीहरू त अझै हाम्रो हामी चाहिँ बरु बुद्धिस्ट भैटो बोलेको रहेछ, तर मेरो पुर्ख्यौलीहरू त प्योर एकदमै भुइँबुट्टा प्राकृतिक पुजारीहरू हुनुहुँदो रहेछ, मैले भर्खर अहिले थाहा पाउँदैछु। भनेपछि प्राकृतिक पुजारीहरू जति पनि तामाङ राई लिम्बूहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो संस्कृतिमा आफ्नो के अरे पहिचानमा यी यस्ता गाई गोरु उहाँहरूलाई एकदमै आवश्यक पर्छ, चाहिन्छ नै भोगको लागि। र त्यो सँगसँगै राष्ट्र एउटा धर्मनिरपेक्ष राष्ट्र भइसक्यो कि, त धर्मनिरपेक्ष राष्ट्रलाई स्वीकारै नगर्नुहोस् न तपाईँहरूले। राजा ल्याऊ, ज्ञानेन्द्र ल्याएर बचा देश बचाउनुहोस् न त सक्नुहुन्छ भन्ने होइन भने त सङ्घीय पहिचानसहितको सङ्घीय राज्य र धर्मनिरपेक्ष राष्ट्र निर्माण भइसक्यो। एउटा लोकतान्त्रिक गणतन्त्र राष्ट्र के हो, के आइसक्दाखेरि पनि अहिले एउटा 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 घरपालुवा जनावरको लागि आज तपाईँ हामी यसरी सामाजिक सञ्जालमा मारेर कार्टुन लगाएर झैँ गरेर एकअर्कालाई आरोप लगाएर एकअर्कालाई गाली गलोज गरेर यहाँसम्म कि अर्काको तस्विरमा एडिट गरेर दुनियाँ नाना भाती गरेर यसको मलाई त यो यो अहिलेको जुन एउटा धर्म धर्मको लागि यो लडाइँ भइरहेको छ नि, यो वास्तवमा हाम्रो नेपालीहरू होइन, यो भारतबाट आएको दुर्गन्ध हो, भारतबाट आएको स्वचालित षड्यन्त्र हो। तपाईँहरू भारतकै नेताले कानुन बनाइदिन्छ, हाम्रो नेताहरूको भारतकै नेताहरूले आएर नेताहरूको सुरुवाल कसिदिन्छ, भारतकै नेताहरू आएर संविधान बनाइदिन्छ, भारतबाटै आयातित साडी के अरे सामानहरू हाम्रो नेपालीहरूले लगाउँछ, भारतबाटै आएको फिल्म टेलिस्ट्रिङ भनेपछि मेरो इन्टरनेटले एकदम धोका दिइरहेको छ, भनेपछि भारतबाटै आयातित हरेक कुराहरू हामीले एक्सेप्ट गर्छ भने भारतमै हिन्दूहरूले नै, विशेष गरेर हिन्दूहरूले नै बुचर खाना खोलेर गाई काटिरहेको छ। भनेपछि भारतमा बुचर फ्याक्ट्री खोलेर चाहिँ गाई गोरु काट्न मिल्ने, तर हाम्रै देशमा नेपाली जनताले आफू स्वेच्छित खान पाउँछु पाउनु पर्छ भन्दाखेरि किन जिन्दगीभर जेलमा सर्न पर्छ? हामी एउटा परिवर्तित हौँ। हामीले तपाईँहरूको पूजा, तपाईँहरू पूजा गर्नुहोस्, पूजालाई सम्मान छ। हामीले दसैँ तिहारमा तपाईँहरूलाई शुभकामना दिन्छौँ, बरु तपाईँहरूले हाम्रो ल्होसारमा शुभकामना, ल सरिन ल्होसार छ है तिमीहरूको शुभकामना छ भनेर तपाईँहरू कहिले पनि मलाई हामीलाई गर्नुहुन्न, तर हामीले सम्झेर सबैलाई एउटा धार्मिक सहिष्णुता, धार्मिक सद्भाव देखाउनुको लागि हामीले शुभकामना हरेक पटक हामीले दिइरहेको हुन्छ, हामीले चुपै लागेर बसिरहेको छ। तर अब त एउटा लोक एउटा भनौँ न यहाँसम्म देश आइसक्यो, यतिसम्म परिवर्तन भइसकेपछि त अब त सद्भावसहित स्वैच्छिक जसले जे गर्न मन लाग्छ, मान्छे नाङ्गेर हिँड्न थालिसक्यो भनेपछि खान स्वैच्छिकले स्वैच्छिक व्यक्तिले खान पाउने अधिकारबाट त वञ्चित गराउनु भएन नि। यदि त्यस्तै हो भने त तपाईँहरू आमा भन्नुहुन्छ, इट्स ओके, आमा तपाईँहरूको आमा हुनुहुन्छ, मेरो सम्मान छ। तर आज हेर्नुहोस् काठमाडौँको गल्ली गल्लीमा तपाईँहरूको आमाहरू भौतारिरहेको छ, ठेगाना नपाएर, गोठ नपाएर, खाना नपाएर प्लास्टिक खाइरहेको छ। त्योतिर तपाईँहरूको ध्यान खोइ त, त्योतिर तपाईँहरूको दया माया खोइ त, राख्नुहोस् न गोठ बनाएर राख्नुहोस्, दाना पानी दिनुहोस्, के अरे घाँस हरियो घाँस काटेर ल्याएर दिनुहोस्, त्यो चाहिँ दिन नसक्ने सडकमा अहिले त्यो गाई गोरु त्यो बाहिर छोडिएको गाई गोरुले आज सडक मुदी हेर्नुहोस् हरेक दिन एक्सिडेन्ट भइरहेको हुन्छ। यही हो आमाको संहार, मातेको संहार यही हो, संहार गर्नुपर्छ, भगवान् हो, मान्नुहोस् न, हामीले गलत बोल्दैनौँ, नमान्नु भन्दैनौँ, तर त्यही कुरालाई हामीले एउटा संरक्षण दिएर राखौँ, राष्ट्रले संरक्षण दियोस्। हाम्रो देश हिन्दू राज्य होइन, धर्मनिरपेक्ष राष्ट्र हो, धर्मनिरपेक्ष त राष्ट्रको सम्मान गरौँ। हामीले एकअर्कालाई गाली दिएर यो त्यो अहिले मैले यति बोलेको छ, अब यही भिडियोमा पनि
एउटा भनौँ न आक्रोश फ्याँकेर गाली गलोज दिएर दिनुहोस्, मलाई त केही पनि छैन। तपाईँले गाली दिएर मेरो आयु चाहिँ ठ्याट्टै घटेर म मर भ्वाक्कै राति नै मरिहाल्ने पनि होइन। म अब तपाईँहरूले मलाई नाङ्गे झार गरेर म बिहे मेरो बिहे हुँदैन भनेर चाहिँ म पिरले आत्महत्या गरेर मर्ने पनि होइन। तर सही शब्द के हो त्यो म बोलेरै छोड्छु। हद भयो यो कुरा। आज तपाईँहरूलाई थाहा छ तराईमा हजारौँ गाडीले ट्रकका ट्रक काम नलाग्ने गाई गोरु बुढेसकाल बुढे बुढा बुढा के अरे बुढाबुढी त्यो गाई भयो गाई र गोरुलाई जोत्न नसकेको गोरु दुध दिन नसकेको गाई अनि थारो बाछीलाई ट्रकमा खाँदेर काँक्रेभिटाको बाटो विराटनगरको बाटो लग्छ बुचर खानामा। अनि यो चाहिँ के त आमाको संरक्षण बाउको संरक्षण भयो? त्यही गाईलाई तपाईँहरू रातो दिन दुध दुहेर तपाईँको ऊ गरेको हुन्छ, यस्तो त्यस्तै हो भने त घरमै पालेर मरुन्जेलसम्म पनि के अरे घरमा पाल्नु पर्यो। आमा मरे गाई माते मरिसकेपछि त क्रियापुत्री पनि बस्नुपर्ने हुन्छ नि त। खै त मैले देख्दिनँ कोही पनि क्रिया गाई मर्दाखेरि मेरो आमा मऱ्यो भनेर क्रिया 13 दिनको क्रिया गरेर बसेको त देख्दिनँ त। भनेपछि हुनुपर्छ गर्नुपर्छ आफ्नो आस्थालाई आफ्नो भगवान्लाई आफ्नो आफूले आस्था राखेको धर्म संस्कृतिलाई हामीले जहिले पनि जगेना गर्नुपर्छ। तर यति न होइन त्यो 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 कुरा चाहिँ अरूमाथि नलादौँ। म अहिले म बुद्धिस्ट हुँ, मलाई पनि काठमार पटक्कै मन पर्दैन। काठमार म हेर्न पनि सक्दिनँ, कसैलाई पिटेको पनि हेर्न सक्दिनँ। मैले एकदम मलाई उत्यो हट हुन्छ। तर खाने इच्छा हुनेले मैले नखा भन्ने अधिकार छ त। तपाईँहरूले मन्दिरमा एउटा पवित्र मन्दिर जहाँ भगवान्को आस्था राखेर तपाईँहरू भाकल गर्न जानुहुन्छ पुरा हुने त होइन नि, बित्थामा पुरा हुने त होइन। तपाईँ भगवान्लाई बलि दिएर भगवान्का खुट्टा निधार ढोकेर त्यो पुरा हुने होइन। तपाईँमा मानवता राख्नुहोस्, तपाईँ आत्मा सफा गरेर कुनै गरिबलाई खुवाउनुहोस्, कुनै गरिबको नग्नतालाई छोपिदिनुहोस्, त्यो नै हो भगवान्। म चाहिँ त्यो भन्छु। म बुद्धिस्ट भएर पनि बुद्धको गुम्बाहरूमा गएर लाखौँ बत्ती म बाल्दिनँ। हो अगाडि छ नमस्कार गर्छु भगवान् भन्छु सम्झिन्छु, तर त्योभन्दा बढी गएर म भगवान्लाई नशाको रूपमा लिन सक्दिनँ। मेरो आस्था हो सम्मान छ, त्यही अनुसारले म पूजापाठ पनि आफ्नो ऊ पनि गर्छु। तर त्यो भन्दैमा हामीले एकदम मेरो आस्थालाई चाहिँ मैले कुनै दलितलाई थोपार्न अधिकार छैन। तपाईँहरूलाई थाहा छ हाम्रो तराईतिर गाई मऱ्यो भने चमार खोज्छ डुम खोज्छ। चमार डुम भनेको तल्लो जात सम्झेर मरेको छिनो जति उनीहरूलाई सोर्न लगाउँछ। गाई मर्दा पनि चमार खोजेर हिँड्छ, गोरु मर्दा पनि चमार खोज्छ। यदि गाई माथे हो भने गोरु बाते हो भने त आफ्नो बाउआमा मर्दाखेरि त आफैले लगेर त्यो आफैले लगेर क्रिया छोराछोरी सबै मिलेर लगेर खाल्टो खनेर गाड्नु पऱ्यो कि जलाइदिनु पऱ्यो नि त, होइन? किन चमार र डुमलाई खोजेर हिँड्नु? किन त मान त्यो गाई मर्दाखेरि त्यो गोरु मर्दाखेरि चमारै चाहिने? तपाईँलाई थाहा छ चमार गाईको मासु खान्छ गोरुको मासु खान्छ डुमले पनि, तर उनीहरूलाई नै समाजले अवहेलित गरिरहेको हुन्छ। ती मरेको गाईहरू गोरुहरू खाएको छ भने पनि तिनीहरूलाई पनि पाता कसेर जेल ठुसिदिन्छ। मरे मारेको त होइन नि, बिचराहरूले मरेको पैसा कि पैसा हुँदैन। हाम्रो तराईतिर त चमारहरू डुमहरू कस्तो अब मुसरहरू कति दुःखद अवस्थामा बसेको हुन्छ, त्यो त मेरो आँखाले देखेको छ। भनेपछि पैसा किन खसी किनेर खसीको मासु खान सक्दैन, तर मासुको लत लागेको व्यक्तिहरूलाई जाम्रा पनि मासु खान चाहनुहुन्छ। त्यो भएपछि त अनि उनीहरूले त्यो सिनो खान त्यो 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 गाई काटेर खान्छ गोरु, त्यो अनि त्यो मरेको खाँदाखेरि पनि जेल कोच्नु पर्ने। कस्तो खालको आपराधिक कानुन हाम्रो देशको? कानुनै बनाउन चाहने महारथीज्यूहरू, यदि तपाईँहरूको छातीमा अलिकति दया माया छ भने तपाईँको छोरीहरू बलात्कार गर्छ त्यसको लागि कानुन बनाउनुहोस्, त्यसको मूल नसा काट्ने कानुन बनाउनुहोस्, त्यो बलात्कारीको घाँटी छेदन हुने कानुन बनाउनुहोस्, हामी पनि सपोर्ट गर्छौँ त्यसको लागि। समा देशमा राज्यकोष ढुकुटी भ्रष्टाचार खरबौँको भ्रष्टाचार गरेको छ, त्यसको लागि कसले बोलेको छ?
मरेको गाई खानु खोज्दाखेरि तपाईँहरूले यति साह्रो रन्जिस गर्ने? मरेको गाई खाने खानुपर्ने हामीहरूले चाहिँ, मरेको गोरु खानुपर्ने हामीहरूले चाहिँ, तपाईँहरूले चाहिँ धर्मको नाउँमा खसी काटेर खानुपर्ने, पाडा काटेर खानुपर्ने, अहिले गढीमाई आउँदै गढीमाईको पूजामा लाखौँ हजारौँ हजारौँ के अरे त्यो चार महिनाको पाडाको बच्चा, दुध खाने पाडाको बच्चा ढालेको हुन्छ, त्यसको गर्दन छिन्दाखेरि तपाईँलाई माया लागेन? खसीको गर्दन छिर्दा, त्यो बोकाको खसी गर्दन छिर्दा तपाईँलाई माया लाग्दैन? यदि त्यस्तै हो भने त कुन्ने, यदि तपाईँहरू मलाई कतिले भन्यो बुद्ध धर्महरूले चाहिँ गाई काट्छ मासु खान्छ भने, अधिकार माग्ने बेला चाहिँ बुद्ध धर्म, न्याय माग्दा चाहिँ बुद्ध धर्म, तर बुद्ध धर्म कहाँ छ त मलाई बताइदिनुहोस्। बुद्ध धर्म कसले, कुन चाहिँ क्षेत्री बाहुन साथीहरूको मन मन्दिरमा बुद्धको फोटो राखेर पूजा गरेको छ मलाई देखाउनुहोस्। तपाईँहरू अधिकारको माग्ने बेला, न्याय माग्ने बेला चाहिँ तपाईँहरूले बुद्धको एउटा धर्मको आड हामीलाई थुपारिदिने टाउकोमा, यो त भएन नि। हामीले त तपाईँहरूको कुनै पनि उसमा पनि हामीले आज आउन दिन खोजेको होइन, तर हामीले पाउने अधिकार पाउनुपर्छ भनेको। गरिबलाई आरोप लगाएको भरमा जेल कोस्नु भएन, आरोपै लगाएको भनेपछि त यदि साँच्ची नै अब पशु हत्या गर्दाखेरि चाहिँ जेलै जानुपर्छ भने, पशु र पशुमा भेदभाव हुनु भएन, पाडा काट्नेलाई पनि कानुन हुनुपर्छ, जिन्दगीभर छोड्ने जेल हुनुपर्छ, सजाय हुनुपर्छ, परेवा एउटा भँगेरा मार्दा भँगेरालाई मारेर देवीको चरणमा रगत चुहाउने अपराधीलाई पनि कानुन हुनुपर्छ। तपाईँहरूको गर्दाखेरि चाहिँ धर्म संस्कृति बचाएको, परम्परा शर्म धर्म संस्कृति एकदम ऊ त्यो हुने, तर हाम्रो चाहिँ अपराध, यो त होइन। अपराध त अपराधै हो, ठिकै छ, गोरु काटे पनि अपराध, हत्या गर्नु अपराध हो, भनेपछि तपाईँहरूले अपराध, तपाईँहरूको अपराध चाहिँ परम्परा जोगाउने, तर हाम्रो अपराध चाहिँ, अपराध हाम्रो परम्परा जोगाउनुको लागि काम गर्दाखेरि चाहिँ हामी अपराध हुने। अनि कुकुर काटेर खाऊ, सिनो खाऊ, कुकुर काटेर खाने देश आज के अरे थाइल्यान्ड कहाँदेखि कहाँ पुगिसक्यो? हाम्रो देश त हाम्रो देश बुद्धिस्ट होइन, हिन्दू राज्य हो, त्यसैले त आज हिन्दूको बढी चढाइ काम गरिरहेको छ। बुद्धको त तपाईँहरूले एउटा थापना मात्रै राखिदिएको, बुद्धको पहिचान कहाँ छ? पासपोर्टमा बुद्धको फोटो छ? नेपालको प्रचलित पैसाहरूमा बुद्धको फोटो छ? एउटा गुम्बा, एउटा लुम्बिनी एउटा राखिदिए त्यतिमै भयो? अहिलेसम्म राष्ट्रपति प्रधानमन्त्रीहरू बुद्धको मन्दिरमा गएर कुनै के अरे पतिहरू धुपत्ती बालेर के अरे बत्ती बालेर देशको लागि शान्तिको प्रार्थना गरेको छ? कुनै पनि होम कुनै पनि उद्घाटन गर्दाखेरि दुई चारजना लामाहरू लगेर कुनै प्रधानमन्त्री राष्ट्रपतिले शान्ति जप गरेको छ? छैन। तपाईँहरूले त्यहाँ ब्राह्मण युज गर्नुहुन्छ भनेपछि कहाँनिर आयो बुद्धको अस्तित्व? खोइ बुद्धको पहिचान खोइ के? 70-75 हजार मान्छे टोली खेलमा जम्मा गर्दैमा बुद्धको पहिचान भइगयो? त्यो होइन। गिनिज बुकमा बुद्धको पहिचान राखेको छ, वर्ल्ड अफ द रेकर्ड राखेको छ, त्यो राम्रो हो, तर व्यवहारिकतामा बुद्ध कहीँ पनि छैन, बुद्ध कहीँ पनि छैन। छ कहाँ त? जापानमा छ, अमेरिकामा छ, जापानमा छ, थाइल्यान्डमा छ, चिनमा छ, श्रीलङ्कामा छ बुद्धको अस्तित्व, बुद्धको महिमा। हाम्रोमा बुद्धको नाम राखेर हामीहरूको मुख बन्द गर्ने एउटा राजनीति भइरहेको छ, राजनीतिक। बुद्धको सन्तान तिमीहरू किन हत्या हिंसाको कुरा गर्छौ? हामीले हत्या हिंसाको कुरा गरेको होइन, पहाडबाट खसेर लडेर चढ्दा चढ्दा गाह्रामा लड्यो भने त त्यो खान पनि नपाउने, त्यो त खान पाउनु पर्यो नि। अहिले वास्तवमै भन्दाखेरि म आजभन्दा 20 वर्ष पहिले झापामा गएको थिएँ, मैले त्यो कुरा पनि राखेँ। झापामा जाँदाखेरि कालो छालामा मासु बोक्दो रहेछ नक्सलबाडीबाट, मलाई त थाहा थिएन, नयाँ मान्छे के हो, कालो झोलामा मासु लिएर आउँदो रहेछ। अनि मैले सोधेँ त्यहाँ एकजना पसली दिदीलाई, दिदी यो के को यो प्लास्टिकको कालो झोला के हो भनेर भने, अनि मलाई त्यहीँनिर एकजना दुई तिनजना बाहुनहरू बसिरहेर रक्सी तान्दै रहेछ, अनि उस तिनीहरूलाई नै अनुहार हात धारे हात देखाएर चाहिँ दिदीले गाली गर्दै भन्नुभएको थियो यही मुर्दारहरूको हो भनेर।
अनि के हो त भनेर सोद्धाखेरि लाङ्सा अरे, लाङ्सा भनेको पनि थाहा थिएन मलाई त पछि पो, अनि खुलेर भन्नुहुँदाखेरि गो के अरे गाई के अरे पारीबाट गोरुको मासु लिएर आएको अरे। अनि यिनीहरूले खान्छ त भन्दाखेरि टन्न खाएर अहिले खायो, अहिले मैले बनाइदिनु भनेर गनगन गर्दैछ, खा बनाएर दिएपछि टन्न खाएर भएर खुट्टा बाङ्गो गर्दै जान्छ घरतिर, घरमा बनाउनु दिँदैन भनेर भने भनेपछि तपाईँहरू लुकी लुकी खान चाहिँ हुने, होटलमा रेस्टुरेन्टमा गएर खान पनि हुने, तर गरिबले मासु खाँदाखेरि किन यति चारो रुवावासी? म खाँदिनँ, म त मलाई पनि म अरू मासु खान्छु, त्यो पनि मेरो लागि अपराधै हो, तर मेरो जिब्रोमा नसा लागेको छ मासुको, त्यसले गर्दा मैले छोड्न सक्दिनँ, तर म गाईगोरु खाँदिनँ, त्यसले गर्दाखेरि म गाईगोरु खाँदिनँ, तर म सुँगुर खान्छु खसी खान्छु, यो पनि अपराध हो नि त, तर मेरो जिब्रोमा नसा छ, त्यस्तै नसा तपाईँहरूकोमा पनि छ, त्यस्तै नसा ती गरिबहरूकोमा पनि छ, कि त तपाईँहरूले खसी किनेर दिनुहोस् न त ती गरिबहरूलाई, भोज काटेर दिनुहोस्, खसी काटेर दिनुहोस्, खुवाउनुहोस्, हप्तै पछि महिनै पछि महिनाको कमसेकम एउटा खसी काटेर त्यो गाउँ गरिबको गरिबहरूलाई गएर खुवाइदिनुहोस् न त, तपाईँलाई त्यस्तो दया लाग्छ भने होइन भने त जहाँबाट हुन्छ उनीहरूले खाने एउटा खाइरहेको मान्छेलाई खाने खाने ल उनीहरूको त्यो एउटा परम्परै छ, पहिले सदियौँदेखि हामीले खा उनीहरूले खाँदै उहाँहरूले खा के अरे ती तामाङहरू ती राई लिम्बूहरूले ती दलितहरूले खाँदै आइरहेको छ भनेपछि त यो यस्तो खालको के अरे अतिरञ्जिस यति साह्रो पाखण्डता यति साह्रो साम्प्रदायिक किन त? मैले देखेँ सामाजिक सञ्जालमा खुकुरी लिएर निका ए बाबा, यदि साँच्चीकै खुकुरी निक यही कुरामा खुकुरी निकाल्दा निकाल्दा गऱ्यो भने त आदि यिनीहरू यी जाति समुदाय पनि चुप्प लागेर त बस्दैन होला, अनि समाजले के पायो त? समाजले के पायो? जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, नाफाकोले लियो त पारीकोले, तपाईँले यही गराउन खोज्नुभएको होइन त? त्यसैले गर्दाखेरि म यति भन्न चाहन्छु, हामीले जिउने अधिकार दिनुपर्छ सबैलाई, बाँच्ने अधिकार दिनुपर्छ, विदेशमा बसेर यहाँ इजरायलमा पनि एउटा कुरा म भन्न बिर्सेछु, यहाँ इजरायलमा यो हिन्दू जागरण नेपालका हाम्रो रामकृष्ण उपाध्यायज्यूलाई म भन्न चाहन्छु, तपाईँको सङ्गठनको ब्राह्मण साथीहरू यहाँ इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई खसीको मासु मात्र बनाउन दिँदैनन् होला, यहाँनिर गाईको मासु बनाउन बनाएर बुढाबुढीलाई खुवाउनुपर्छ, परिवारमा उनीहरूले गाईको मासु गोरुको मासु बनाएर खुवाउनुपर्छ, खानु खुवाउनुपर्छ बिरामीहरूलाई, भनेपछि त्यसको त्यो त्यो हावा त्यो हावा त नाकभित्र घुस्यो होला नि पकाउने बेलामा, त त्यो हावा पनि एउटा खाएको सेवन गरेको जस्तो भएन, त्यसो भए तपाईँको सबै सङ्गठन उठाएर लिएर जानुहोस् न त नेपालमै, यहाँ त अब विदेशमा त चल्छ के अरे गोरु र गाईको मासु, भनेपछि यी यस्ता अतिरञ्जिस पाखण्डता अतिवादी सोचले कसैलाई फाइदा हुँदैन। हिजो रवि भाइले भनिसकेको छ एकअर्काले एकअर्काको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्नुको अर्थ के हो त? हाम्रो पनि परम्परालाई सम्मान गर्नुहोस्, तपाईँहरूको परम्परालाई पनि हामी माया गर्छौँ, हामीले गर्दै आएको छ यत्रो वर्षदेखि त दसैँ तिहार सबै थोक मान्दै आएको छ मनाउँदै आएको छ, इच्छा हुनेले मान्छ इच्छा नहुनेले मान्दैन, तर शुभकामना सद्भाव त हामीले दिँदै राखेको छ नि त होइन? भनेपछि त अनि हाम्रो चाहिँ तपाईँलाई किन पहाड हुने त? के हामी चाहिँ यो देशको नागरिक होइन? इतिहास हेर्नुहोस्, आदिवासी भूमिपुत्रहरूको इतिहास हेर्नुहोस्, पृथ्वीनारायण शाहभन्दा अगाडिको इतिहास हेर्नुहोस्, हामी यति साह्रो उसमा जाँदैनौँ, हामी सबै नेपाली हौँ, नेपाली भएर बाँच्न दिनुहोस्, नेपाली भएर खान दिनुहोस्, नेपाली भएर हिँड्न दिनुहोस्, नेपाली भएर विकास गरौँ उन्नति गरौँ। यो गाई गाई र गोरुको न्युमा चाहिँ अतिरञ्जिस गरेर मान्छेलाई गाली बेजत गरेर बदनाम गर्ने काम नगर्नुहोस्। विष्णु घिमिरेजी सिनो, अहिले मैले तपाईँलाई यहीँनिर ठाडै मैले मुख छोड्नु पऱ्यो भने फेरि तपाईँले मुखै देखाउन सक्नुहुन्न है, त्यसले गर्दा तपाईँको उमेरको म लिहाज गर्न सक्छु, त्यसैले गर्दाखेरि मुख सम्हालेर चाहिँ बोल्नुहोस् है, भन्न चाहन्छु अहिलेको आदिवासी जनजातिहरू चुप लागेर बस्नेवाला छैन, त्यो पनि याद गर्नुहोस् तपाईँहरूले, यो भन्दाखेरि मैले देशमा जातीय युद्ध हुनुपर्छ भनेर भन्दिनँ, तर यदि तपाईँले निम्ता दिनुहुन्छ भने पक्कै पनि यो देशमा जातीय द्वन्द्व एकचोटि हुनै पर्छ, हुनै पर्छ, यदि यदि तपाईँहरू चाहनुहुन्छ भने, होइन भने एकअर्काको नेपाली हो भने
भारतीय दुर्गन्ध बोकेर चाहिँ नेपालमा षड्यन्त्र गर्ने काम बन्द गर्नुहोस् तपाईँहरूले, यो भारतीय राजनीति गर्न बन्द गर्नुहोस्। भारतमा साम्प्रदायिक द्वन्द्व निम्त्याउने जुन षड्यन्त्र छ त्यो षड्यन्त्र अब नेपालमा गर्न पाइँदैन तपाईँहरूले। नेपाली हो भने नेपाली यस्तो भएर तपाईँहरू सबैजनाले नेपालीको राजनीति गर्नुहोस्, नेपाली भएर बाँच्न दिनुहोस्। त्यसैले गर्दाखेरि म यति भन्न चाहन्छु, आज विशेष गरेर आज हाम्रो राधिका तामाङज्यूले पनि भनिसक्नु भएको छ, उहाँले भन्दैन उहाँले कानुन सच्याउनु पर्छ भन्नुभएको छ। नेपाल तामाङ घेदुङले पनि कानुन सच्याउँ, धर्मनिरपेक्ष राष्ट्रको धर्मको यो बेलामा आइसकेपछि अब हामीले कानुन संशोधन गर्दै लिएर जानुपर्छ भनेर मात्रै भनेको। तर उहाँले गाईलाई छप्पै छप्पी हाल्नुपर्छ, गोरुलाई काटिहाल्नुपर्छ, बाहुन जतिलाई लखटी हाल्नुपर्छ भनेकै छैन। तर यहाँनिर साम्प्रदायिक द्वन्द्व कसले निम्त्याएको छ भन्दाखेरि यो जति पनि ब्लगर छ नि, हो अस्ति रवि भाइले पनि भनेको, रवि भाइको चरित्र हत्या गर्ने पनि ब्लगरहरू हो, ती ब्लगरहरूले आज साम्प्रदायिक द्वन्द्व निम्त्याएको छ। नेपाल सरकारको ध्यान आकर्षण होस्, यी यस्ता ब्लगरहरूलाई पाता कसेर यिनीहरूलाई बरु आजीवन जेल सर्ने कानुन बनाइयोस् भन्न चाहन्छु। होइन भने नेपाली बिच साम्प्रदायिक द्वन्द्व निम्त्याउने खालको समाचारहरू सम्प्रेषण गर्न बन्द गर्नुहोस्, मैले बारम्बार भनेको छु। यसले कसैलाई पनि भलो गर्दैन, नेपालीहरू कसैलाई पनि भलो गर्दैन। मिलेर जाउँ हामी सबै, म बारम्बार भन्छु, मैले आर्थिक सहयोग गरिबहरूलाई गर्छु, मैले कहिले पनि तामाङहरूलाई मात्रै गर्नुपर्छ भनेर हिँड्दिनँ। मेरो श्रम मेरो पसिना समानुपातिकमा सबै क्षेत्री बाहुन दलित मधेसी सबैले पाउनुपर्छ भनेर म सोच्छु। भनेपछि न्याय पनि समानता हुनुपर्छ भन्छु। भनेपछि तपाईँहरू किन यस्तो यति साह्रो अराजक भएर हिँडेको? मान्छेको दलित यहाँ हेर्नुहोस्, दलित यदि त्यही हो भने त दलितले अस्ति भर गुना दलितको एउटा समाचार आएको थियो, दलितले गाई पालन गर्यो, गाई पालन गर्दाखेरि उसको दुधै चलेन, आमा पनि विभेद हुन्छ, आमा पनि दलित हुन्छ। यदि आमा भइसकेपछि त गाई त आमा हो नि त, अनि आमाले दिएको दुध चाहिँ किन के अरे त्यो भयो त, छुत भयो त, त्यो त दलितको दुध होइन, त्यो त आमाको दुध हो, आमाको दुध त छुत नहुनुपर्ने हो नि त। किन त अनि के अरे डेरीहरू हाम्रो दुध प्रोडक्सनहरूले दलितको दुध लिन चाहेन त? आज दलित सांसदहरूले आज के अरे कोठा पाएको छैन, खोइ त मानव त, दलितहरूले दलितलाई हेला गर्ने, पशुलाई माया गर्ने, पशुलाई माया गर्नुहोस्, तर दलित मान्छेमा मान्छेलाई पनि सम्मान गरेर लिएर जानुहोस्, पशुलाई पनि माया गर्नुहोस्, कुकुरलाई पनि माया गर्नुहोस्, बिरालोलाई पनि माया गर्नुहोस्, सबैको अधिकार समानतावादिक अधिकारलाई सम्मान गरेर अगाडि बढौँ। भनेपछि यति नै भन्न चाहन्छु, एकदमै अब धेरै कुराहरू छ, मेरो भिडियोलाई लगेर तपाईँले जेसुकै भन्नुहोस्, आई डोन्ट केयर, होइन, तर न्यायको लागि बोल्न यो तामाङको छोरीले कहिले पनि छोड्दैन। जुनसुकै साम्प्रदायिक जस्तो सुकै गरेर लिएर जानुहोस्, मलाई त्योसँग सरकार हुँदैन, तर बोल्नलाई कहिले पनि छोड्दैन, बोल्नलाई कहिले पनि छोड्दैन। मेरो आर्थिक सहयोग मेरो राष्ट्रलाई चल्छ, मेरो समाजमा नेपालीहरूलाई चल्छ, अनि मेरो आवाज पनि म नेपालीहरूमा चलाउन चाहन्छु। यदि भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। जोसुकीले जोसुकी सम्झनुहोस्, नेपाली हो भने नेपाली भएर अगाडि बढौँ। यदि तपाईँले हात दिन्छ भने पक्कै पनि मैले पनि हात दिएर देशको लागि एउटा इँटा बन्न सकिन्छ, सक्छौँ। हामीले यस्तोसम्म यस्तो कुराहरूलाई होइन हामीले विरोध गर्ने भनेको त हाम्रो दिनानुदिन सीमा मिचिएको छ, हाम्रो भूमि यत्रो थियो, विशाल थियो, अहिले यत्रो बनाइएको छ, कल कारखानाहरू नबनेर बन्द गराएर अहिले लाखौँ हजारौँ युवाहरू, अस्ति तपाईँले भिडियो हेर्नुभयो, तपाईँको मुटु चर्केन, मेरो त एकदम, त्यही भएर मैले छोरालाई चाहिँ विदेश नपठाउने मैले सोच बनाएको छु। छोरी त अब गइहाल्यो, तर पनि उसलाई पनि नेपालमै पढाइसकेपछि नेपालमै ल्याउने मेरो सोच छ। मेरो मन दुख्यो, त्योतिर राज्यको ध्यान आकर्षण गराउँ, विकासतिर ध्यान आकर्षण गराउँ, खानुतिर विरोध होइन, विकासतिर के अरे ध्यान आकर्षण गरौँ, घर पालुवा जनावरलाई ठेकान लगाएर राष्ट्रले राख्न सकौँ, राख्नको लागि दबाब दिउँ। धर्मले हामीलाई
उद्यो दिने होइन, के अरे भन्छ नि, त्यो जिउँदै स्वर्ग लाने होइन, धर्म आस्था हो। आस्थालाई अफिमको तरिकाले हामी नलैजाउँ। सबैको आफ्नो धर्म छ, आस्था छ, सबैलाई सम्मान छ। मेरो हिन्दू धर्मलाई पनि सम्मान छ, किराँत पनि छ, क्रिस्चियनहरू पनि छ, बुद्धिस्ट पनि छ, मेरो के अरे बोन धर्म पनि छ, सबैलाई मेरो सम्मान छ। तर त्यही अनुसारले हामी अगाडि बढ्नुपर्छ। अतिरञ्जिस अतिरञ्जताले कसैलाई केही पनि हानि त्यो फलदायी गर्दैन, न देशलाई गर्छ न समाजलाई गर्छ। यति भन्न चाहन्छु यहाँहरूबाट बिदा हुँदै। यहाँहरूको मैले नाम लिन सकिनँ, अन्यथा नलिनु होला। र यहाँ एउटा दुईवटा मैले कमेन्ट हेर्न चाहेँ। भण्डारीजी, तपाईँ यो नाम चाहिँ जापानिजबाट लेख्ने, जापानमा बसेर गोरुको मासु ताने कि ताने न होला त, कति साह्रो विद्वान बनेको। युरोपियन हुमा गाई, यो युरोपियन युनियनको पैसा त केपी शर्मा ओलीलाई गएर सोध्नुहोस्। केपी शर्मा ओली है, के अरे राप्रपा, यिनीहरूलाई गएर सोध्नुहोस्, काङ्ग्रेसलाई गएर सोध्नुहोस्। हामीलाई होइन, हामी त श्रमिक हौँ, पैसा यहाँ मरि मरि 24 घन्टा नसुति नसुति काम गर्नुपर्छ। हामीलाई नसोध्नुहोस् युनियनको पैसा। तर युनियनले जो बोलेछ फन्टास्टिक बोलेछ, किनकि तपाईँहरूको के अरे झुत्रो चाहिँ झार्ने बेला भएको छ, त्यही भएर हो। युनियनले बोल्यो भनेर हामीलाई कुनै दुःख छैन, युनियनले जे बोलेको छ त्यही सही बोलेको छ। खडक दाहाल, लडाइँ होइन, लडाइँ चाहन्छ भने लडाइँ हुन्छ, लडाइँ चाहन्न भने मिलेर गइन्छ। धम्की नदिनुहोस् मलाई यहाँ, मेरो फेसबुकमा आएर मेरो धम्की नदिनुहोस्। शरीर डराउनेवाला छैन, त्यो पनि कुरा याद गर्नुहोस्। हो यादव भाइ, यही एउटा दुःख लाग्दो छ, यहाँ कोही पनि कमी छैन, सबै दुवैतर्फबाट यो यस्तो भइरहेको छ। कुरा के छ, कुरालाई बङ्ग्याएर मान्छेलाई साम्प्रदायिक बनाएर झगडा गराएर एकदमै त्यो बनाएको छ। यो एकतर्फी होइन, दुईतर्फी यस्तो छ। मैले बोलाएको छैन राजकण्डलजी, तपाईँलाई निम्तो दिएर बोलाएको छैन, के गर्नु। मैले त अब भन्नुपर्ने कुरा भने हो, मलाई भन्नै पर्ने छ। बसन्त गुरु, मासु खाने कुराले, मासु खाने कुराले बेइज्जत भएको होइन। मासु खानलाई जसले पनि जहाँ पनि खान पाइन्छ, तर अधिकारको कुरा र न्यायको कुरा हो यहाँ। तपाईँहरू कुरा बुझेर मात्रै आफ्नो कुरा राख्नुहोस्। स्वैच्छिक जो जसले जे जे खान मन लाग्छ खाने अधिकार हुन्छ। धर्मनिरपेक्ष राष्ट्रमा कुकुरै खाऊ न, कसलाई के को टाउको दुखाइ भयो र न, मलाई टाउ मैले कसैले टाउ कुकुर खान्छ भने मैले त किन कुकुर खान्छ भनेर भन्ने। मुसा खान्छ हाम्रो मुसर गाउँमा, मैले मुसा नखा भन्ने, तपाईँहरूको गणेश खाइदिन्छ त्यहाँ मुसरहरूले, हाम्रो मुसरले गएर ती मेरो मुसर दलितहरूलाई फुट्ने गणेश खाइदिन्छ। तपाईँहरूको मुसरलाई झन् पोले पोले खाइदिन्छ गणेश भगवान्लाई त। मैले के नखानु नखा भनेर भन्ने, खाने इच्छा छ इच्छा, सबैले जसले खानु मलाई चाहिँ खान्छ, मलाई खा म खाँदिनँ, मलाई मतलब भएन। अनि गाईमा मात्रै राजनीति किन त, साँपलाई कुटी कुटी मार्छ त, राति टोक्न आउने साँपले त नाग हो नि त, किन कुटी कुटी मार्नु। त्यही हो, त्यसैले गर्दाखेरि धर्मलाई पशुसँग बाँधेर मान्छेलाई थुपार्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु। यही हो, बुझ्नेले बुझिसकेको छ। मेरो इनबक्समा यत्तिकै क्षतिपूर्ण साथीहरूले थम्सअप गरेको छ, त्यसले गर्दाखेरि मलाई दुई चारजना के अरे अतिवादीहरूले मलाई अनाथ नानाथरी भनेर मलाई केही पनि हुँदैन भन्नेले भन्दै गर्छ भन्न चाहन्छु। मलाई त्यो यो बाटै त्यस्तै हो, त्यसले गर्दाखेरि सरी डराउँदैन। त्यही भन्न चाहन्छु, मिलेर जाउँ, देश बनाऊ, समाज बनाऊ, यो मासुको लच्छाचुटीमा चाहिँ मान्छेलाई उत्यो गर्ने काम नगरौँ भन्न चाहन्छु। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।